अब यिनीहरूलाई सबैलाई सुनाउनु पाए हुन्थ्यो। Okay, good afternoon class. Good afternoon everyone. Good afternoon. Okay, send that. Okay, Pen, भाइ, Ritika, सुन्नुभएको छ आवाज? Okay. Good afternoon everyone. Okay, thank you so much. Thank you. अजय भाइ, very good. तपाईहरुलाई हामीले जुन अहिले तपाईहरुको एक्जाम नजिकीको त्यसलाई ध्यानमा राखेर क्लासहरु गराइराखेका छौं र हाम्रो विद्यार्थीहरुलाई जति पनि क्लास गराउँछौं यो जुम भित्र विद्यार्थी नअटेको हुनाले हामी युट्युबमा हेर्नुपर्ने हुनाले हामी 1000 मात्र यहाँ अटेका छौं। त्यो भन्दा बाहेक स्टुडेन्टले हेर्न नमिलेको कारणले गर्दाखेरि हामीले लाइभ क्लास सञ्चालन गरेका छौं। तर यो लाइभ क्लास हामीले हाम्रो विद्यार्थीको सुविधाको लागि गरिएको एक्जाम नजिकीको अवस्थामा लगभग सम्भवतः एकदमै छिटो एक्जाम नजिकीको अवस्थामा यो हामीले तपाईको सुविधाको लागि जुन एउटा सुविधा दिएका छौं त्यसमा केही बाहिर युट्युब च्यानलहरु अथवा केही स्टुडेन्ट कसले गर्नुभयो त्यो थाहा भएन। त्यसमा चाहिँ हाम्रो भिडियोलाई डाउनलोड गरेर रिअपलोड गरिएको पाइयो। उहाँहरुलाई मैले एउटा जानकारी गराएको छु कि यो मेरो इन्स्टिट्युट भनेको मेरो जुन क्लासको भिडियो भनेको नेम इन्स्टिट्युटमा छ, सेडेप नेपाल नेम नर्सिङ प्लस यही भित्र मात्रै हुने हुनाले मेरो अन्त कहीँ पनि भिडियोहरु छैन र यहाँको भिडियोलाई डाउनलोड गरेर तपाईले जतिले केही युट्युब च्यानलमा त्यहाँ देखिएको छ त्यो तुरुन्तै हटाउनु भएन भने तपाईलाई अप्ठ्यारो पर्न सक्छ र यसको कपिराइटको केस के हो तपाईले बुझ्नुहुन्छ। हामी त्यसमा तपाईलाई जानकारी मात्रै गराएको हो र यसलाई तपाईले पढ्नको लागि विद्यार्थीले हरेक स्क्रिनशट गर्नु राख्नु आफूले पढ्नु। तर यो मिसयुज गरेर हाम्रो इन्स्टिट्युटको जुन एउटा भिडियो छ नेमबाट हामीले बनाएको भिडियोलाई तपाईले डाउनलोड गरेर रिअपलोड नगर्नु होला। रिअपलोड नगर्नु होला, आफूले हेर्नलाई पढ्नुस्। युट्युबमा देखियो भने तपाईलाई कपिराइटको केस हुने कुरा भएको छ र जति भिडियो त्यहाँ छ त्यहाँ इन्ट्रान्स नेपाल भन्ने एउटा युट्युब च्यानल मैले देखेको छु र अर्को पनि त्यहाँ छ। भोलि तपाईले छिटो भन्दा छिटो त्यसलाई हटाउनु होला है। ओके, छिटो भन्दा छिटो हटाउनु होला। यदि हटाउनु भएन भने त्यसबाट तपाईलाई पर्ने अप्ठ्यारो अवस्था तपाईलाई नै थाहा छ। ओके, हामी मात्र विद्यार्थीलाई सुविधा दिएका छौं। हाम्रो नेमको हरेक विद्यार्थीहरुले पढ्न भ्याउने टाइममा 3 to 4 हामीसँग जोइन हुनुस् र पुरै क्लास हामी यसरी पढ्दाखेरि तपाईले मजाले बुझ्नु पर्ने हुन्छ है। ओके, ल तपाईले आफूले चाहिँ हेर्नको लागि प्रयोगमा ल्याउनुस् तर बाहिर त्यो मिसयुज नगर्नु र अरु युट्युब च्यानलबाट यो रिअपलोड नगर्नु होला। र जतिले गर्नु भएको छ त्यहाँ जुन देखिएको छ उहाँहरुलाई हामी तपाईलाई थाहा छ साइबर क्राइमको केस पनि लाग्छ। यो थाहा भएको कुरा हो। छिटो भन्दा छिटो केही समय भित्र मैले यो क्लास पछि हेर्दा त्यहाँ तपाईको भिडियो त्यसमा नहोस् है त। ओके ओके ओके, ल थ्यांक यू सो मच। तपाईलाई 1-2 जनाले गरेको कारणबाट मेरो हरेक विद्यार्थीहरुलाई केही समय वेटिङमा राखे, त्यसको लागि माफ गर्नु होला। अब हामी भने कन्टिन्यू गर्छौं। तपाईहरुलाई मैले जति पनि छ यो क्लासमा यस्तो ध्यान दिनुस्, मेरो क्लासमा यसरी जोइन गर्नुस् कि तपाईले कम्प्लिटली बुझ्नुस्, बरु त्यहाँ स्क्रिनशट गर्नु मिल्ने भए तपाईले पढ्नको लागि गर्नु है त। ओके ओके ओके, अब हामी यति गर्छौं। नेम इन्स्टिट्युट भित्र रहेर हामी जे पनि गर्छौं र बाहिर यहाँको भिडियोलाई फेरि मैले भने डाउनलोड गरेर रिअपलोड नगर्नु होला। त्यहाँ इन्ट्रान्स नेपाल त्यहाँ के लेखेको छ मैले त्यसलाई त अब थाहा त भइहाल्छ, चेक गरेपछि हामी जानकारीमा जान्छौं। त्यसपछि सकेसम्म त्यो भन्दा अगाडि तपाईले यसलाई हटाउनु होला। ओके, एनालोजी यहाँबाट तिरै लाग्दैन है त। अब हामी ध्यान दिएर एक्जामिनेसन पोइन्ट अफ भ्यूमा छौं। एनालोजी भन्ने पार्ट भित्र मैले अरु पनि हेडिङ राखेको छु। एनालोजी भनेको के हो भने मेन कन्सेप्ट सहित हामी अगाडि बढ्छौं। मेन कन्सेप्ट सहित अगाडि बढ्छौं। सिम्पल यहाँ कुरा के ध्यान दिनु भने एनालोजी भनेको के हो त भन्दा एउटा नियम ए बाट बी मा एउटा नियम भेट्छौं, ए बाट बी मा एउटा नियम भेट्छौं, त्यही नियम ए बाट बी मा जस्तो नियम छ त्यही नियमलाई एप्लाई गरेर सी बाट डी फाइन्ड आउट गर्ने सिस्टम चाहिँ एनालोजी हो। बुझ्नु भएको छ? ए बाट बी हामी जसरी भेट्छौं, जसरी निकाल्नेका छौं त्यही प्रोसेसबाट सी बाट डी निकाल्ने फाइन्ड आउट गर्ने सिस्टम के हो? एनालोजी हो। थ्यांक यू सो मच है। एउटा कुरा बुझ्नु होला। ओके, आन्सर दिइसक्नु भएको छ। यसमा मैले अरु कुरा गरिन के छ जस्तो हामी क्वेशन 1 बाट मैले स्टार्ट गरेको छु। एनालोजीमा हामीले वर्डमा कुरा गर्छौं भनेको यो वर्डहरु भए
लेटरको कुरा हुन सक्छ अथवा नम्बरको कुरा हुन सक्छ। अब यहाँ ध्यान दिएर हेर्नु, प इज टु क्याट भनेको छ। प इज टु क्याटको मिनिङ के हो, यसरी हामी अर्को खोज्ने हो। प इज टु क्याट, यो क्याटको जुन छ बिरालोको यो नङ्ग्रा, यसलाई हामी जो प भन्छौँ भने हुप भने के हो त, यो हर्सको यो घोडाको खुर जुन छ त्यसलाई हामी हुप भन्छौँ। सेन्स बुझ्ने र काम गर्ने। थ्याङ्क यू सो मच, राम्रोसँग गर्नुहोस्। अब यस्तै गरेर टुमा के छ हेर्नुहोस् त, कप इज टु लिभ देन बर्ड इज टु वाट भनेको छ। कप, भेरी गुड, थ्याङ्क यू सो मच। कप इज टु लिभ, द्याट इज कप इज टु लिभ भनेको हामी केही कुरा कपबाट खाँदाखेरि लिभको प्रयोग गर्छौँ भने सेम वेमा बर्डले केही कुरा खाँदा के प्रयोग गर्छ, बिगको प्रयोग गर्छ। कप इज टु लिभ, सिमिलरली के भयो, बर्ड इज टु बिग भन्ने कुरा हामी बुझ्नु पर्यो। केही कुरा खाँदा, कपबाट केही कुरा खाँदा लिभ प्रयोग गर्छ भने बर्डले बिग प्रयोग गर्छ भन्ने सेन्स यसको हो। अब तपाईँलाई थाहा छ, थ्याङ्क यू सो मच सुशान्त, चन्द्रदेव, दीक्षा, थ्याङ्क यू। अब यतापट्टि ध्यान दिनुहोस् त, क्वेसन नम्बर 3 मा के छ भने पिकक इज टु इन्डिया भनेको छ, बियर इज टु वाट भन्छ। अब पिकक इज टु इन्डिया भने के हो भने, पिकक भने के हो भने नेसनल बर्ड अफ इन्डिया हो भने, नेसनल बर्ड अफ इन्डिया हो भने भेरी गुड। बियर द्याट इज द नेसनल एनिमल अफ के, रसिया, नेसनल एनिमल अफ के, रसिया। सो भेरी गुड, थ्याङ्क यू सो मच। ओके, निकुञ्ज कनाल, थ्याङ्क यू सो मच। अब अप्सन सी इज द करेक्ट आन्सर। नाउ नेक्स्ट होमा हेर्नुहोस् त। ओके, अब होमा, आई इज टु बाई फेयर, टिथ इज टु के हो त, डिजिज हो रिलेटेड टु टिथ, द्याट इज पोरी हो। या तपाईँलाई थाहा छ यो भनेको आई भिजनसम्म सम्बन्धित डिफेक्ट हो, डिजिज हो भने टिथ भनेको रिलेटेड विथ के, पोरी हो। या अप्सन ए इज द करेक्ट आन्सर। ओके, अभिनव, थ्याङ्क यू सो मच। तपाईँहरू यसरी हामीसँग लाइभमा नै जुट्नुहोस् र आनन्दले सिक्नुहोस्। तपाईँहरूको लागि हामी यो सुविधा दिएका छौँ र बिचमा 1-2जनाले गरेको मिसयुजले हामीलाई पनि अप्ठ्यारो नपरोस्। मैले फेरि भने हाम्रो भिडियोलाई फेरि तपाईँले डाउनलोड गरेर रिअपलोड युट्युबमा कसैले नगर्नु होला, आफूले हेर्नुहोस् मात्रै र पढ्नुहोस् मात्रै। फिजिसियन इज टु ट्रिटमेन्ट देन जज इज टु वाट। फिजिसियनले के गर्छ, ट्रिटमेन्ट गर्छ भने जजको काम के हो, जजमेन्ट हो। सामान्य कुरा छ। थ्याङ्क यू सो मच सबैजनालाई, एलिसा, दिपेन्द्र, धीरेन, थ्याङ्क यू सो मच है। धेरैको नाम मैले पढ्न नभ्याए पनि राम्रो गरेको मान्छे धेरै हुनुहुन्छ। अब यसमा हेर्नुहोस् त, क्वेसन नम्बर 6 मा के देखिन्छ, अल्फाबेट बिसिएफजी कुनै एउटा स्ट्यान्डर्ड आफैमा के छैन, मिनिङ छैन। यसमा हेर्नु त, बी को भ्यालु 2 हो, बी को भ्यालु 2 हो, सी को भ्यालु 3 हो, एफ को भ्यालु 6 हो, जी को भ्यालु 7 हो, एच को भ्यालु 8 हो, आई को भ्यालु 9 हो, एल को भ्यालु 12 हो, एम को भ्यालु 13 हो। यसमा 2 बाट करेस्पोन्डिङ के छ, +6 छ, हरेकमा छ है। 3 मा के छ, +6 छ, 6 मा के छ, +6 छ, यसमा हरेकमा के छ, 7 मा 6 छ, हरेकमा 6 स्टेप अहेड गएको छ। थ्याङ्क यू गरिमा, समृद्धि, ओके, प्रतिष्ठा हो, नरेश, भेरी गुड बाबु। अब यता हेर्नु, त्यसो भए यहाँ कति छ, 14 छ, 15 छ, 18 छ र 17 छ। हरेकमा के गर्ने, 6 ले प्लस गर्ने हो, 6 ले प्लस गर्ने भनेपछि के भयो त, 14 + 6 20, 20 भनेको टी हुन्छ, 15 + 6 21, 21 यु हुन्छ, टियु चाहियो, टियु भएको एउटा अप्सन छ। सबै चेक गरेर टाइम वेस्ट नगर्नुहोस् है। थ्याङ्क यू सो मच तेज, सुशान्त, प्रियङ्का, भेरी गुड। अब यसपछि 7 मा हेर्नु त, अजय भाइ, गुड। अब त्यसपछि हेर्नु, सरस्वती राइट छ, 7 मा के छ, PASS है, अजय, ओके। यसपछि उदिर, गुड, PASS, QBTT भनेको, P भनेको 16 हो, A भनेको 1 हो, S 19 हो, S 19 हो, Q भनेको 17 हो, B 2 हो, T 20 हो, T 20 हो। के भयो त भन्नुहोस् त, 16 मा 1 + 17 भयो, 1 मा 1 + 2, 19 + 1 20, 90 + 20, हरेकमा के भएछ, 1 स्टेपले बढेछ। थ्याङ्क यू सो मच राहुल लगायत धेरैजना। अब श्वेता, यसमा के छ, 6 छ, 1 छ, 12 छ, 12 छ हो। यसरी नै तपाईँहरू रमाउनुहोस् र छिटो सिक्नुहोला। यसमा 17 द्याट इज जी चाहिएको हो, जी, त्यसमा बी चाहियो,
जी पछि बी भएको अप्सन कहाँ छ? अप्सन बी मा छ। भेरी गुड, थ्याङ्क यू समृद्धि, सरोज, सुधा, उधिर, थ्याङ्क यू सो मच सुधा। एन्ड नेक्स्ट वान हामी जाँदैछौँ कहाँ? नम्बरतिर है। निरज, एलिसा, श्रिया, थ्याङ्क यू, भेरी गुड। यसरी नै जानुहोला। 14बाट 9 जसरी आछ त्यही प्रोसेसबाट 26बाट के आउँछ हामी हेर्छौँ। दक्ष अधिकारी। ओके, अब यसमा हेर्नुहोस् त के छ। 14बाट 9 भनेको 9, 9, 5, 14, 5 घट्यो 21 माइनस 5 तो 26 माइनस 5 21 अप्सनमा छैन। त्यो लजिक होइन। नभएपछि सानो नम्बर ल्याउन के डिभाइड गर्ने कि माइनस गर्ने? एक्ज्याक्टली करेक्ट लजिक एलिसा, भेरी गुड छेत्री। अब 14बाट 9 ल्याउनलाई मैले डिभाइड गरेँ 2 ले भने 7 आउँछ। 7 मा 2 नै जोडे के आउँछ? 9 आउँछ। द्याट इज द रुल। ओके, नाउ हामी के गर्छ? यसलाई डिभाइड 2 गर्नु। 26/2 भनेको 13 हुन्छ। डिभाइड 2 अब के गर्ने? +2। 13 + 2 15 हुन्छ। त्यही भएर आन्सर अप्सन डी इज द करेक्ट आन्सर। सन्ध्या, सुशान्त, थ्याङ्क यू सो मच एभ्री वान। राहुल, सारा लगायत सबैलाई राम्रो गर्दै हुनुहुन्छ। अब क्वेसन नम्बर 9 मा हेर्नुहोस् त के भनेको छ यो क्वेसनले। 8:2 युवराज, भेरी गुड। रिस्ता, सन्देश, के 8:28 देन 27 व्हाट भनेको छ क्वेसनले नि। के ध्यान दिनु पर्यो? 8बाट 28 भनेको 20 बढ्यो। यसमा 20 बढ्दा 47 अप्सनमा छैन, त्यही भएर हुँदैन। नरेश गिरी, सुशान्त रेग्मी, यसो भए एक्ज्याक्टली राइट आन्सर छ। यो भनेको 27 क्युब नम्बर हो। यो पनि क्युब हो। 12 को क्युब हो। तर 2 को क्युब हुँदै गर्दा यसको करेस्पोन्डिङ 28 भनेको यो त 5 को स्क्वायर +3 तिर गयो। तर यसमा 3 को क्युब +1 पनि भयो। 3 को क्युब 27 +1 गरेँ। तर नियम त हो नि, यो पहिलो 2 हुँदा यहाँ 3 भएछ। क्युबको क्युबै भयो। फर्दर 1 जोडिएछ। द्याट इज द रुल। युवराज, नवीन सापकोटा, लिसा, संस्कृति शाह, गजब भएको छ। यसमा त्यसो भए द्याट इज द पावर अफ 3। 27 क्यान बी एक्सप्रेस इन द एक्सपोनेन्ट अफ 3 इज 2। देन 2 हुँदा 3 हुन्छ भने 3 हुँदा 4 हुन्छ। एक्सपोनेन्टमा त के छ? 3 नै छ। +1, द्याट इज द रुल। आन्सर 65 इज द फाइनल आन्सर। भेरी गुड, थ्याङ्क यू सो मच। एक्ज्याक्टली प्रेम भाइ, भेरी गुड। सुशान्त, सजिल। अब यसपछि 10 नम्बरको एन्सर पछि त क्वेसन नम्बर 10 मा के गर्दै हुनुहुन्छ? क्वेसन नम्बर 10 मा हेर्नु त 3बाट 12 आउने धेरै नियम हुन्छ। 9 प्लस गर्दा पनि आउँछ। 5 + 9 14 छैन अप्सनमा, भएन। 3बाट 12 ल्याउने तरिका भनेको 3 मा 1 बढाइदिए मैले। 3 पछि वाट कम्स आफ्टर 3? द्याट इज द 3 4 जा 12 गरेँ भने यसमा मैले 5 मा 1 बढाउँदा 6 हुन्छ। 5 6 जा कति हुन्छ? 30 हुन्छ। एउटा टेक्निक तपाईँलाई मैले भनिदिन्छु कि कुनै सङ्ख्याको स्क्वायरमा त्यही सङ्ख्या प्लस गर्नु भन्न र एक स्टेप अगाडि बढ्नु भन्न द्याट इज द सेम। जस्तो यसलाई के गर्न सकिन्छ? 3 को स्क्वायर +3 गर्न सकिन्छ। लेट अस टेक कमन एज 3। यदि 3 कमन लिनुभयो भने हामीसँग 3 + 1 हुन्छ। यसको मिनिङ कुनै सङ्ख्यालाई त्यही सङ्ख्याको स्क्वायरमा त्यही सङ्ख्या जोड्नु भन्न र एक स्टेप अगाडि बढाउनु। राहुल, भेरी गुड भाइ। एउटै सेम थिङ्स, द्याट इज आन्सर अप्सन सी इज द करेक्ट आन्सर। नाउ नेक्स्ट क्वेसनमा आउनु। हम यसरी जानु हो। एमडी नवज अन्सरी, एकचोटि हेर्नु न ल, कन्फ्युज हुनुभयो हो। अब ध्यान दिनु, कुरा क्लियर हुन्छ, स्पष्ट हुन्छ। अब हामी यसमा कुरा सिधा सिधा ध्यान दिएर बुझ्छौँ कि 3बाट 12 निकाल्ने आइडिया के हो? 3 को स्क्वायर गर्नु न, नभए 3 को स्क्वायरमा 3 जोड्नु त। 3 को स्क्वायर 3 + 3 भनेको 12। 9 + 3 भनेको 12। त्यसो भए यहाँ 5 हुँदा के गर्ने? 5 को स्क्वायर +5 गर्ने। 25 + 5 भनेको 30 भनेको मैले है। कुरा यति नै हो। दीक्षा, कन्फ्युज? के को कन्फ्युज? अझै कन्फ्युज? हेर्नुहोस् यहाँ, ध्यान दिनु तपाईँहरूले। अगाडिबाट यो निकाल्ने हो कि होइन? 3बाट 12 निकाल्नलाई सुन्नुहोस् न तपाईँहरूले ध्यान दिएर। 3बाट 12 निकाल्ने आइडिया भनेको त 3 को स्क्वायरमा 3 जोड्दा आउँछ कि आउँदैन? आउँछ त। अब आउँछ।
त्यसो हो भने यसमा 5 छ भने नियम हेर्ने हो, जतिको स्क्वायर छ त्यही जोड्ने हो। अब 9 पनि कन्फ्युज रे, ल 9 हो कन्फ्युज भएको। ल नानी यहाँ हेर्नु, सबैजनाले बुझ्नु, यो 8बाट 8:28 हो, त्यसपछि 27 व्हाट हो। अब 8 भनेको क्युब नम्बर, यो पनि क्युब नम्बर, 2 को क्युब यो हो, हेर्नुहोस् यो 3 को क्युब छ, यो क्युबमा छ भने यो पनि क्युबकै केही आसपासमा छ भनेर बुझ्ने। 28 भनेको क्युब। ओके ओके, केही छैन सुमन पोखरेल, मैले तपाईँलाई ट्रिक सिकाइसकेको छु त, एक स्टेप बढाउनु, त्यही ट्रिक त हो, जे गर्नु गर्नु, बुझ्नु अनि गर्नु है। ओके, त्यसो भए 2 मा एक स्टेप बढाउनु 3 हुन्छ, 3 को क्युब प्लस 1 गर्नु, किनकि 28 ल्याउनु छ नि त। त्यसो भए यो 3 को क्युब हो भने त व्हाट टु डु, 2 पछि 1 बढ्दा 3 आउँछ, 3 पछि 1 बढ्दा 4 आउँछ, एक्सपोनेन्ट त कन्स्ट्यान्ट 3 नै छ। त्यसो भए फेरि प्लस 1, 4 को क्युब 64 प्लस 1 भनेको 65 हुन्छ है। ओके, बुझ्नुभयो? ओके, अब यस्तो हुन्छ डम्मर बाबु, यहाँ ध्यान दिने, तपाईँले के भन्नुभयो भने त्यस्तो अवस्थामा एनालोजीमा नि क्वेसन सेट गर्दाखेरि यस्तो कुरा ध्यान दिन्छ कि तपाईहरूलाई कन्फ्युजन नहुने गरेर दुईटा देख्छ। भेरी गुड। ओके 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 ओके, दुईटा अप्सन लजिकल्ली नजुझ्ने किसिमले क्वेसनहरू हामी अप्सनहरू एक्जाममा सेट गरेको हुन्छ कि तपाईहरू त्यसमा टेन्सनै नगर्नु है त। ओके, तपाईँले सोधेको क्वेसन ठिक क्वेसन हो, एक्जाममा त्यस्तो क्वेसनको आन्सर राखेको हुँदैन, एउटा लजिक मात्रै जोड्ने खाले मिल्ने खाले राखेको हुन्छ। थ्याङ्क यू सो मच। अब यसमा 35 निकाल्नु पर्यो, कसरी आउँछ? जब अल्फाबेट दिन्छ, फर्स्ट प्रायोरिटी सुड बी गिभन टु दियर करेस्पोन्डिङ भ्यालुज अफ अल्फाबेट। सो एम को भ्यालु 13 छ, बी को भ्यालु 22 छ। अब 22 र 13बाट 35 कसरी आउँछ? यसलाई जोडेर आउँछ, 22 प्लस 13 भनेको 35 हो। त्यसो भए यल को भ्यालु 12 हो, टी को भ्यालु 20 हो। 12 प्लस 20 भनेको कति भयो त? 32 हो। सम गरेर आउँछ। कहिलेकाहीँ के गर्न सक्छ थाहा छ? यसलाई डिभाइड हुँदैमा डिभाइड गर्ने भन्ने होइन, यसलाई कहिले मल्टिप्लाई गर्छ, कहिलेकाहीँ विभिन्न लेटर स्ट्रेट लाइन काउन्ट गर्छ, कहिलेकाहीँ यममा एउटा दुईटा तीनटा चारवटा लाइन छ, विभिन्न लजिक हुन सक्छ। सजिल भाइ, ओके ठिक छ। स्मृति, ओके थ्याङ्क यू सो मच। 12 नम्बरको क्वेसन भन्ने पटक पटक एक्जाममा सोधेको क्वेसन पनि हो। नेहा, स्मृति, माधविन, ओके निरज पोखरेल। अब यता हेर्नु ल, यसबाट यो वाट कसरी आउँछ? 16बाट 56 हामी कसरी निकाल्न सक्छ? ध्यान दिएर हेर्नुहोस् त। 16बाट अलिकति धेरै ठुलोतिर गयो भने मल्टिपलको दिमाग लगाउने, केही मात्रै बढेको छ भने एडिसनको कुरा दिमागमा राख्ने। रुता श्याम वास्तोला एबिसी, ओके थ्याङ्क यू सो मच। त्यसो भए 16बाट 56 को मल्टिपल पढ्दा एकैपटक आउँछ, 16 3 जा 48, 48 प्लस त्यसो भए 8, 16 इन्टु 3 गऱ्यो भने 48 आउँछ। तर 56 ल्याउनलाई त 48 मा चाहिँ 8 पुगेन। अब रुल के हो त? यसलाई इन्टु 3 गरेर फिक्स 8 जोडेको हो या अरू कुनै उपायद्वारा 8 निकालेको हो। 30 थ्रु 3 जा 96, 96 मा 8 भनेको 104। हामीसँग अप्सनै छैन, त्यही भएर के बुझ्ने? 8 कसरी जोड्यो? यसैको आधा 16 को हाफ गराएर त्यहाँ जोड्यो। त्यसो भए 32 इन्टु 3 मा 32 को आधा 16 जोड्ने। 96 plus 6 last time 12, 2 we have only option D is the B is the correct answer. Final answer. Exactly. नभए यस्तो गर्दा पनि हुन्छ। मैले तपाईलाई एउटा कुरा के सिकाउँछु भने नि, यो कमनली सबैमा नमिल्ने हुनाले हो। मैले तपाईलाई कति ठाउँमा त भन्छु, कतिपय कुराहरू चाहिँ कमनली मिल्दैन भने विद्यार्थीलाई त्यो कुरा गर्दिन के, क्लियर नभएको कुरा। नत्र पनि कतिपय बेला करेस्पोन्डिङ यो पार्ट मिलिरहेको हुन्छ के, यो मिलेर यसो हेर्ने सिस्टम अल्मलिनु भयो भने, नभए सजिलो तरिकाले हेर्नु। यहाँ 1 सेकेन्ड भन्नुभएको छ नि, 16बाट 32 भयो भने 56 को डबल कति हुन्छ? 112 हुन्छ। यो पनि मिल्छ के साइक्लिङमा। हामी त्यो एनालोजीको रेसियो एन्ड प्रोपोर्सनको सिस्टमबाट पनि त्यो सेट गर्न सक्छ कि। हाम्रो एउटा नियम यस्तो छ कि फर्स्ट र थर्ड को रिलेसन छ भने सेकेन्ड र फोर्थ को रिलेसन पनि त्यही सिस्टममा जान्छ। यदि यति हेर्नु न, 16बाट 32 भयो भने डबल भयो नि त, 56 बाट डबल 112। तर यो सेटिङ हुने खाले सधैँ क्वेसन राखेको हुँदैन, कहिलेकाहीँ मात्रै यस्तो खालको नम्बर राख्छ कि मिल्नेमा हुन्छ।
ओके, किन नहुनु सुशान्त रेग्मी, किन नहुनु, भइहाल्छ बाबु। मै के गरेँ, सानोबाट जोड्न सुरु गरेँ। तपाईँ ठुलोमा किन जाने, ठुलोमा गएर ब्याक भए पनि त कुरा उही हो है। कुनै कुरा जोड्दा मिल्छ भने त्यो कुरा बुझ्नुहोस्, घटाउँदा पनि मिल्छ, मल्टिप्लाई गर्ने कुरा डिभाइड गर्दा पनि मिल्छ, त्यही छैन। छिटो के हुन्छ त्यही नै गर्ने। अब मलाई यसको एन्सर, अब एक्जाम छिटो हुन्छ सम्भवतः 9 गते। अब यहाँ हेर्नुहोस्, 24:60 हो, 24:60, भेरी गुड। त्यसो भए यसै हेर्दा नि भयो, अहिलेको तरिकाले नि मिल्छ। 24 × 2 गरेर 12, 24 48मा 12 जोडे पनि 60 हुन्छ। नभए 24 त्यहाँ 72 गरेर 12 घटाए पनि हुन्छ। धेरै ललित बाबु, भेरी गुड। त्यसो भए इन्टु 2, 120 दुना 240 हो, 120 को आधा के हो, 60 हो। 240 + 60 300 हो। यसरी गर्नुहोस्, होइन अहिलेको मैले नियम एप्लाई गर्छु भनेर गरे पनि गर्नु कि जस्तो ललिता। ओके गुड। 24बाट 120 हुनलाई यसको 5 टाइम्स हो कि होइन, 60बाट पनि के गर्ने, 5 टाइम्स गर्ने, 60 × 300। जे गर्नुहोस् गर्नुहोस्, तर बुझ्नुहोस् अनि गर्नुहोस्। नेक्स्ट नाउ क्वेसन नम्बर 14, बुझ्नुहोस्, यो काम तपाईँलाई हुन्छ। धीरेन, ओके, जय शङ्कर, ओके बाबु, राइट। अब यहाँ हेर्नु, इन्टु 5 भन्नुभएको छ, एक्ज्याक्टली करेक्ट छ। यसबाट यो त घट्दो क्रममा छ, यसमा कुनै मल्टिपल, यस्तो क्वेसन आयो भने कुनै मल्टिपल भएको छैन, यसरी बुझ्नुहोस्। डिभिजन भएको छैन, यसरी बुझ्नुहोस्। हामीलाई 0.00573 यस्तो मल्टिपल डिभाइड हामीलाई दिँदैन यस्तो क्वेसनमा। सिम्पल योबाट यो त सानो रिडक्सनको कुरा छ, घटेको छ। 335 मा 216 भनेको कतिले घटेको, 16 भनेपछि यहाँ कति बाँकी भयो, 84 ले घट्यो, उता 35 बढी छ भनेपछि कति भयो, 9, 119 के भएको छ, डिक्रिज भएको छ। 119 ले घटेको छ, एक्ज्याक्टली। कस्तो राम्रो लजिक, अन्जु, भेरी गुड नानी। अरूले पनि दिनुभएको छ, सुरज भाइ, भेरी गुड। त्यसो भए सेम आइडियाले के गर्ने, 119 लाई के गर्ने, रिड्युस गर्ने, घटाइदिने हो, एन्सर खोज्ने हो। 8 यसमा डिभाइड माइनस गर्नु, 987 मा 119 लाई घटाइदिने हो। 17 मा 9 के भयो, 8 भयो। यसमा 7 भयो, 6 भयो, 8 भयो, 868 अप्सन कहाँ छ रे, एन्सर अप्सन। ओके, भेरी गुड रूपा, थ्याङ्क यू सो मच। अप्सन इज द करेक्ट आन्सर, अप्सन ए हो है। राम्रोसँग पढ्नुहोस्, मजासँग पढ्नुहोस् र केही कुरा सिक्नुहोस्। र मैले फेरि पनि भने, डाउनलोड गरेर मिल्छ भने गर्नु र पढ्नु, तर रिअपलोड कसैले नगर्नु, किनकि तपाईँ आफै अप्ठ्यारोमा पढ्नुहुन्छ। अब यसमा हेर्नुहोस्, क्वेसन नम्बर 15 है। इन्ट्रान्स नेपाल भन्ने एउटा युट्युब च्यानलले मेरो भिडियो त्यहाँ फेरि रिअपलोड गरेको छ, डाउनलोड गरेर। त्यहाँ उहाँहरूले त्यो गल्ती गर्नुभएको छ, यो मेरो समयपछि त्यो पुरै डिलिट गर्नु होला र पढ्ने स्टुडेन्टहरूले आफ्नो तरिकाले जति पटक पनि पढ्नुहोस्। हामीले हरेक स्टुडेन्टलाई सुविधा दिन्छौँ कि हाम्रो स्टुडेन्टहरूलाई, तर पढ्नुहोस्, बाहिर मिसयुज नगर्नु है। ओके, त्यसपछि क्वेसन नम्बर 15 फेरि यहाँ के छ, ओके ओके हो बाबु हो, एकदम रेडी भएर बस्ने। यसको आन्सर भनिदिनु त प्लिज। रुबा रुबा, ओके, परबिन बाबु, भेरी गुड। दीक्षा दीक्षा, लक्ष्मी, सरोज, एक्ज्याक्टली, ओके, भेरी गुड। के भनिदिन्छ यहाँ, कस्तो राम्रो एन्सर। यसमा हेर्नु कतिले लाग्छ, 8 3 जा 24, यसरी गरेर यता भेटिँदैन। यहाँ के छ, कतिपय बेला लजिक हो, 2 4 जा 8 हुँदैछ, 2 4 जा 8 हुँदैछ निरज। ओके, साउन्डमा समस्या आएर 2 4 जा 8 हुँदैछ, 3 2 जा 6 हुनुपर्छ। सो आन्सर इज अप्सन बी, 2 4 जा 8 हो, 3 2 जा के हुन्छ, 6 हुन्छ। एक्ज्याक्टली, साउन्ड पर्फेक्ट, सृष्टि, भेरी गुड नानी, थ्याङ्क यू सो मच। क्वेसन नम्बर 16 मा हेर्नुहोस् त। ओके, शिल्पा, दीक्षा, निरज, मनिष, थ्याङ्क यू सो मच। यसलाई के गर्ने, 12 को स्क्वायर गर्ने, स्मृति, अमित, एलिसा, यसलाई 12 को स्क्वायर गरिदिनु। तर यसमा 12 मा 2 कम गरेर नि यहाँ 10 बनाइदिएको छ। स्क्वायर रुट अफ दिस जुन छ नि, यसको जति स्क्वायर रुट छ त्यो भनेको 12 हो कि होइन, यसमा -2, द्याट इज द लजिक, रुल हो यो। ओके, भेरी गुड। को स्क्वायर, एक्ज्याक्टली करेक्ट लजिक धेरैले दिए पनि। ओके, राम्रो गर्नुभएको छ है। यसमा के
169 भनेको 13 को स्क्वायर हो, त्यसो भए 13 मा के गर्ने 2 घटाउने, त्यसो भए आन्सर 11। स्क्वायर रुटमा 2 घटाएको छ ल। कसले भन्नुभयो सर क्वेसन नम्बर 15 वन्स अगेन, एक सेकेन्ड हेर्नु त, क्वेसन नम्बर 15 केही गरेको छैन मैले है, यहाँ ध्यान दिनुहोस्। त्यहाँ तपाईहरुले 2 into 4, 2 4 जा 8, 3 into 2, 3 2 जा 6। ओके, आन्सर अप्सन बी। नाउ नेक्स्ट one, क्वेसन नम्बर 17 भयो त। ओके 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 ओके, अब ध्यान दिनुहोस् है। अब तपाईहरुले राम्रोसँग पढ्नुस्, मेरो यो क्वेसनहरु त्यहाँ स्क्रिनशट गर्नु र अनि मजाले प्र्याक्टिस गर्नु न बाबु। युट्युबमा मात्रै त्यहाँ तपाईहरुले हामीले फुल कोर्सहरु सधैँ त्यसमा राखिरहँदैनौँ कि तपाईलाई हामीले सुविधा दिएको है। त्यही भएर तपाईहरुले आफ्नो लागि हामी यही एक्टिभ भएर पढ्ने हो। कुरा बुझ्नुभयो नि? क्वेसन राख्नु, सल्भ गर्नु अनि सक्नुहुन्छ। तपाईहरु त पढ्ने मान्छे, मेहनती मान्छे अल्छी भएर हुन्छ, युट्युब हेर्ने त अल्छी भएर हो। अब त्यसो भए क्वेसन नम्बर 17 हुनु फटाफट छिटो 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 के हुन्छ यसमा? यो भनेको 5 को स्क्वायर छ, ध्यान दिने है। 5 को स्क्वायर छ, सुन्नुस् है। ओके बाबु, यहाँ हेर, यसमा भनेको 5 को स्क्वायर 37, स्क्वायर भएपछि अर्को पनि स्क्वायर टिपको लजिक खोज्ने। ओके, भेरी गुड। मोहम्मद हो, परवेश, सुरज, राम्रो छ बाबु। यहाँ हेर, 6 को स्क्वायरमा 1 जोड्देऊ, नियम के बुझ्यौ? 5 हुँदा 6 भयो नि, अनि 1 फेरि बढ्यो। त्यसो भए यो 7 को स्क्वायर छ भने तिमी आफै भन 7 पछि के हुन्छ कुरा? 8 को स्क्वायर हुन्छ। या 1 जोडेछ, यहाँ पनि 1 जोडा, 8 को स्क्वायर 64 प्लस 1 65 हुन्छ। भेरी गुड भेरी गुड भेरी गुड भेरी गुड। सुबानी, सिरज, सके, साजिल, दीक्षा, राम्रो छ सन्जु। त्यसो भए यहाँ के छ? मैले यो भन्नु नपर्ने होला, त्यसै तपाईले मिलाउन दिनुभयो। युवराज, समृद्धि, शिल्पा, नेहा, ओके गुड। 30:42 देन 56 what? यो एक्जाममा सोधेको क्वेसन थियो लोकसेवा आयोगमा 2 पटक समय, एउटै क्वेसन समृद्धि। ओके, करेक्ट आन्सर दिनुभएको छ, थ्याङ्क यू सो मच। यसलाई के गर्ने? 5 into 6 गर्नु, अनि यसमा 6 into 7 गर्नु। त्यसो भए यसमा 7 into 8 गरिदिनुहोस्। त्यसो हो भने 8 into 9 गर्ने के हुन्छ? हाम्रो पालो हुन्छ। 9 8 72 इज द फाइनल आन्सर। 72 एक्ज्याक्टली राइट छ। अब एउटा तरिका, अर्को तरिका 5 को स्क्वायर प्लस 5 त सेम भयो, मैले भनेकै छु। नभए यसमा 6 को स्क्वायर माइनस 6, 7 को स्क्वायर माइनस 7, ब्याक आएर मिल्छ। धेरै तरिका छ। एक्ज्याक्टली राइट आन्सर हो अप्सन बी। थ्याङ्क यू सो मच एभ्रीवन। नाउ लेट्स गो टु द नेक्स्ट पार्ट, क्लासिफिकेसन। तपाईले यो सानोतिनो कुराहरू छ, यसलाई मैले सकाइदिन खोजेको। ओके, आउँछ एक्जाम एमडी नवराज, यसरी नै आउने बाबु, यसरी नै आउने। तपाईहरुलाई राम्रै जुन प्याटर्न लोकसेवा आयोगमा जसरी राखेको छ त्यही वेमा सोध्ने हो। तपाईहरु एकदम रेडी अवस्थामा बस्नु होला, सक्नुहुन्छ। क्वेसन नम्बर 1 बाट हेर्नु। अब हामी छौं क्लासिफिकेसनमा। विद्यार्थीहरूलाई कतिलाई समस्या हुन सक्छ? क्लासिफिकेसनको अर्थ नबुझ्दाखेरि यहाँ एन्सरमा मैले देखिसकेको छु तपाईको एन्सर। ओके, यहाँ ध्यान दिनु। क्लासिफिकेसन भनेको के हो पहिला त कुरा बुझ्नु जरुरी छ। ओके, क्लासिफिकेसन भने के हो भने यो सिस्टम भित्र यो जोड त्यही भएर हट्यो, यो बिजोड त्यही भएर त्यो लजिक होइन। हट्ने हट्यो, हटेपछिको बाँकी रहनेले एउटा कुन जुन क्लास बनाउँछ नि त्यो नै हो क्लासिफिकेसन। हट्ने त हट्यो, हटेर बाँकी रहेका एउटा सिस्टममा हुनुपर्छ। अब तपाईलाई सजिलो लाग्छ। लक्ष्मी, ध्यान दिनुहोस्। त्यसो हो भने रकेट, र्याडर, डल, काइट, त्यसै यो हट्यो भन्नु, हट्ने भन्दा बाहेकको यो जोर भएर हट्यो होइन के लजिक। बाँकी रहेको सिस्टम के हो? द्याट इज द क्लासिफिकेसन। रकेट, र्याडर, डल, काइट। काइट, डल, डल गुडिया, काइट भइहाल्यो उडाउने। र्याडर भनेको के हो? यो तपाईलाई थाहा छ, सिपहरू यिनीहरूको के भन्छ डिरेक्सन स्पिडहरू के गर्ने डिटेक्ट गर्ने एउटा इन्स्ट्रुमेन्ट हो र्याडर। रकेट भनेको उड्ने कुरा भयो। तपाईले यहाँ ध्यान दिनु, सिम्पल के बुझ्नु पर्यो भने यसमा भनेको हामी के परे गर्छौं, हामी हट्ने यहाँ रकेट हो। कतिपय क्वेसन यसमा तपाईलाई कन्फ्युजनै बनाइदिन्छ, यसमा कन्फ्युजन बनाइदिन्छ। नझुक्किनुस् है, मैले सिधा कुरा गरेको छु। स्ट्यान्डर्ड क्वेसनहरू जुन एक्जाममा सोधेका विभिन्न ठाउँमा आएको क्वेसनहरू र नेट इन्टरनेटमा पनि भेटिने कुराहरू पनि कतिपय गर्छ। कन्फ्युज लाग्छ भने तपाईलाई कतिपय बेला नेटमा सर्च गर्नुहोला है। यसमा 1 को आन्सर रकेट हुन्छ, र्याडर, डल, काइट होइन।
रकेटमा हामी फ्युल प्रयोग गर्छौँ, यसमा फ्युल प्रयोग गर्ने एउटा कुरा हो रकेट। रकेटमा एउटा फ्युल प्रयोग गर्छौँ, राडर, डल र काइटमा हामीसँग फ्युल प्रयोग गर्दैनौँ। फ्युल प्रयोग गर्ने यस मनिषा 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 भेरी गुड। ओके सम्पदा। अब अर्कोमा भन्नुभएको छ है, नझुकिनु ल। तपाईँहरूको एक्जाम नजिकेको बेलामा हामी के गर्छौँ, एकदम क्लियर कुरा, अन्तिम अवस्थामा हो भवेल कन्सोनेन्ट केही पनि भएन भने त्यसको सम गर्न थाल्ने विभिन्न क्वेसन यहाँ आइहाल्छ। क्वेसन नम्बर 2 मा यो त वर्ड हो बाबु, वर्ड पहिला आफ्नो मिनिङ दिएको छ नि त, त्यति बेला वर्डमा मिनिङ आएन भने बल्ल हामी भवेल कन्सोनेन्ट तिनीहरूको सम डिफ्रेन्स दुनियाँ गर्छ। अहिले यहाँ के गर्छौँ, ट्याक्सी, टङ्गा, कार्ट, रिक्सा यो त एउटै क्याटेगोरीको हो नि त, यिनीहरू एउटै क्याटेगोरीको हो। रिक्सा, कार्ट, टङ्गा भनेको दिज अल आर पुल्ड बाई ह्युमन बिङ विदाउट युजिङ फ्युल, बट यसमा ट्याक्सीमा फ्युल प्रयोग गरिन्छ। यो मान्छेले तान्ने कुरा हो। कार्ट, रिक्सा भनेको मान्छेले चलाएर हिँड्ने कुरा हो विदाउट युजिङ फ्युल, तर यसमा ट्याक्सीमा पनि त्यही प्रयोग गर्छ। ध्यान दिनु है। भेरी गुड, राइट करेक्ट लजिक। थ्याङ्क यू सो मच युवराज। ग्यालेक्सी नामै तपाईँको छैन, परबिन भट्टराई। यहाँ ध्यान दिने 2 को आन्सर हो। त्यस्तो भए 3 नम्बरमा के हुन्छ, इयर, लङ, आई, हट। इयर भनेको कान हाम्रो दुईटा हुन्छ, यसमा क्वेसनले लङ पनि दुईटा, आई पनि दुईटा। अप्सन डी परबिन, गुड बाबु, धेरै राम्रो। हर्ट इज द आन्सर, द्याट इज सिंगल वन हो। अदर आर इन पेयर्ड, अरू केमा हुन्छ, जोडामा हुन्छ। एक्ज्याक्टली राइट छ। नाउ क्वेसन नम्बर 4 के छ, मिटर, फर्लङ, एड, एकर। तपाईँलाई के लाग्छ, आउट गर्नुहुन्छ। तपाईँलाई लाग्छ होला कि नेपालको कन्टेक्स्टमा के छैन भने नि युनि कस्तो राम्रो लजिक। राहुल हो, भेरी गुड। धीरेन, भेरी गुड, थ्याङ्क यू सो मच। यसमा ध्यान दिने, यसको करेक्ट आन्सर त यो हो नि त। एकर भनेको युनिट अफ एरिया हाम्रो नेपालमा कम प्रयोगमा आउँछ कि, त्यही भएर तपाईँलाई थाहा छैन। तपाईँले यसको कन्सेप्ट बुझ्नु होला। एकरले युनिट अफ एरियाको युनिट हो। जस्तो एप्रोक्सिमेट 0.405 हेक्टर एराउन्ड हुन्छ एप्रोक्सिमेट 1 एकर भनेको। यो एरियाको युनिट हो, एरियाको युनिट हो। मिटर स्क्वायर, मिटर कि सरी सिएम स्क्वायर भने जस्तो स्क्वायर युनिट हो यसको। भेरी गुड। अदर आर द युनिट अफ लेन्थ, खगेन्द्र। एड भनेको लेन्थको युनिट हो। तपाईँलाई यहाँ नझुक्नु, एराउन्ड एप्रोक्सिमेट 3 फिट बराबर 1 एड हुन्छ। लेन्थ हो तो भनेको एप्रोक्सिमेट 0.90 समथिङ मिटर आइदिन्छ। फर्लङ भनेको पनि युनिट हो। नेपालमा यो नापिने हुँदैन कि, किनकि यो धेरै ठुलो हुन्छ कि। यो भनेको 220 यार्ड बराबर 1 फर्लङ हुन्छ। त्यो भनेको 3 फिट, 200 भनेको 660 फिट हुन्छ। त्यो भनेको हाम्रो यसमा युजमा आउँदैन, त्यही भएर ओके ओके ओके। यसमा भेरी गुड, कस्तो राम्रो। भाइले एउटा क्रिकेटको कुरा दिनुभएको छ, मिटर, मिटर पनि यो। अल एक्सेप्ट अप्सन डी, अल अदर्स आर द युनिट अफ लेन्थ, बट डी इज युज्ड वाइल डिटेक्टिङ द एरिया। ओके। अभय शर्मा, तपाईँलाई म यहाँबाट रिमुभ गरिदिएँ है। ABHISHARM यहाँ हामीलाई एउटा रिक्वेस्टिङ गर्नुभएको छ। यो हाम्रो क्लासलाई थोरै डिस्टर्बेन्स हुने हुनाले मैले उहाँलाई पहिला एउटा हटाइदिन्छु। एकछिन है, 1 मिनट है, वेट गर्नु होला। मैले यहाँ पार्टिसिपेन्टमा यसलाई नाम के छ, ABHI यहाँ के भनेर आएको छ भने नि उहाँको त्यो अभि शर्मा इज रिक्वेस्टिङ रिमोट कन्ट्रोल अफ योर स्क्रिन रे। पढ्नेको तनाव छ, यहाँ के डिस्टर्ब गर्नेहरूलाई पनि उहाँहरूलाई पनि व्यस्तता नै छ है। हामी यहाँ पढेको बेलामा 2 मिनट हाम्रो महत्त्वपूर्ण समय उहाँ भाइ बहिनी कसको लागि दिनुपर्ने भयो। SHARMA यसलाई मैले यहाँबाट रिमुभ गरिदिनुहोस् है त। अभि शर्मा आयो, एकछिन यहाँबाट एकछिन है। ल अब हेर्नुहोस्, अब ध्यान दिनुहोस्। मैले एक पटक चान्स दिएँ। ल यता अब हाम्रो यो सिस्टम, यो स्क्रिन मिटर, यसमा तपाईँलाई भनिहाल्ने है त। ल अरू के रहेछ यसमा, एकर भनेको युनिट अफ के हो, युनिट अफ एकर भनेको के हो, युनिट अफ एरिया हो भने अरू भनेको लेन्थको युनिट हो। ल हेर्नुहोस् क्वेसन नम्बर 5। गुड गुड गुड, त्यो सेटिङ गरिदिनु पर्ला, ठिक भन्नुभयो है। त्यो डिसेबल गर्नु मिल्छ होइन त्यसलाई। ओके भेरी गुड, थ्याङ्क यू। अब यता हेर्नुहोस् त,
यता हेर्नु है, रोज, लोटस, म्यारिगोल्ड, एलाइलो, लिली, यसमा भनेको छ रोज, लोटस। के रे आन्सर? ओके, कस्तो राम्रो आन्सर हो, भेरी गुड, थ्याङ्क यू सो मच। आन्सर के हो? खोइ खोइ खोइ, फाउन्ड इन वाटर हो, लिली। यसमा यो एन्ड आउट, अप्सन डी यसमा हो। एन्सर के हो? भेरी गुड, लजिक खै, लजिक के हो? एन्सर के हो? लोटस। लजिक के हो? लजिक के हो? खोइ खोइ, वाटरमा मात्रै पाउने के हो? वाटरमा पाउने के हो? लोटस इन वाटर, एक्ज्याक्टली, गुड। एन्सर धेरैले बी डी दिनुभएको छ, डी होइन हो। भेरी गुड, कस्तो राम्रो, भेरी गुड। राहुल, थ्याङ्क यू सो मच। राहुल लगायत अनुप, श्याम, सोनी, फाउन्ड इन वाटर, बी हो है, यो होइन नि, यो होइन है, यो होइन नि, त्यहाँ तपाईँले आन्सर आएको छ, अप्सन बी हो। भेरी गुड, 99% करेक्ट आन्सर, थ्याङ्क यू सो मच। ओके, फाउन्ड इन वाटर। ओके, हेर्नुहोस् यहाँ 6 मा के हो? 6 मा यस, एक्ज्याक्टली 6 मा के हो? पिस्तोल, सर्ट, गन, राइफल, यो तपाईँकै एन्सर हो क्या सबै। अब ध्यान दिनुहोस्, पिस्तोल, सर्ट, गन, राइफल, पिस्तोल, गन, राइफल। तर यो के हो? फायरिङ। अरू फायरिङ हो, सर्ट भनेको फायरिङ भएन, तरवार भनेको फायरिङ भएन, एक्ज्याक्टली, यस, नो निड बुलेट, कस्तो राम्रो। यसमा यो भनेको फायरिङमा पर्यो, फायरिङ हो, हतियारै हो, तर यो फायरिङवाला हो, तर यो फायरिङ हो नि, बुलेट नचाहिने भन्नुभएको छ। भेरी गुड, सर्ट नै हो। 7 को भनिदिनुहोस् त, 7 को भनिदिनुहोस् त, एक्ज्याक्टली। अब यो क्वेसनले तपाईँलाई झुक्क्याउला है, एन्सर करेक्ट आएको छ। इट इज नट स्लिप, होइन, यहाँ ध्यान दिनु। यो क्वेसन एक्जाममा सोधेको क्वेसन हो, यो लोकसेवा आयोगमा सोधेको क्वेसन हो, तपाईँ नझुक्किनु है त। यहाँ के छ, के छ, के छ? वे डोमेन करेक्ट सनु, भेरी गुड। यहाँ सुन्नु, सृजना, भेरी गुड। एक्जाममा सोधेको, स्नोर भनेको घुर्नु हो, घुर्नु हो, घुर्नु हो, एकछिन है, घुर्नु हो। स्लम्बर भनेको पनि सुत्नु नै हो, सुत्नु। स्लिपिङसँग घुर्नको लागि त मान्छे सुत्छ नि त, होइन, सुत्दा घुर्छ, हामी त्यो बुझ्छौँ। स्लम्बर भनेको पनि स्लिपिङ नै हो। एन्ड भनेको हाई गर्नु हो, हामी हाई गर्छौँ नि, हाई गर्छ, त्यो अल्छी लाए जस्तो हो। भेरी गुड, कस्तो करेक्ट लजिक। डोज भनेको स्लिपिङ हो, लाइटली स्लिपिङ, हल्का सुत्ती भन्छ नि, त्यो पनि हो। अरू, भेरी गुड, एक्ज्याक्टली करेक्ट लजिक हो। यान भनेको हाई गर्नु हो, ह्यान्ड भनेको हाई गर्नु हो, एक्सेप्ट यान अदर आर रिलेटेड विथ द स्लिपिङ, एक्ज्याक्टली कस्तो। सन्ध्या, भेरी गुड नानी। सुबानी, त्यसो भए 8 मा के छ? लुक्स, ब्युटी, क्यारेक्टर, क्युटनेस, लुक्स, ब्युटी, क्यारेक्टर, क्युटनेस। ओके, अब यहाँ भनिदिनुहोस् त, मनिका, सन्ध्या, महिमा, गौरव भाइ, ओके, एमडी, त्यसपछि सुगम, संस्कृति, ठिक छ, अभिनव, यता ध्यान दिनु, कस्तो राम्रो आन्सर आयो। लुक्स, ब्युटी, क्युटनेस, बट क्यारेक्टर आउट। किन क्यारेक्टर आउट हुन्छ? क्यारेक्टर इज के हो? अरू सबै यो एक्सटर्नल फिचर अफ ए ह्युमन बिङ हो। यो भनेको एक्सटर्नल क्वालिटिज हामी एकैचोटि हेर्दै देख्छौँ। सबै एउटा मान्छे मैले देखेँ भने नि उसको लुक्स, ब्युटी, क्युटनेस सबै मैले देख्ने कुरा हो, तर बट क्यारेक्टर इज द हिडन क्वालिटिज, भेरी गुड, हिडन क्वालिटिज अफ ए ह्युमन बिङ। ओके, हिडन क्वालिटिज अफ ए ह्युमन बिङ, हिडन क्वालिटिज, इन्टरनल क्वालिटिज अफ ए ह्युमन बिङ। हामी मान्छेको क्यारेक्टर पत्ता लगाउँदैनौँ नि, 10औं वर्ष सङ्गत गरेको साथीको क्यारेक्टर पनि हामी 11औं वर्षमा बल्ल बल्ल पत्ता लगाउँछौँ, किनकि उसँग युज टु नभए। द्याट इज क्यारेक्टर इज आउट, द्याट इज द इन्टरनल क्वालिटिज, हिडन क्वालिटिज अफ ए ह्युमन बिङ, द्याट इज द क्यारेक्टर। नाउ नेक्स्ट क्वेसन नम्बर 9 मा, ल, फटाफट, भेरी गुड, धेरै राम्रो छ। यसरी आन्सर दिनु, तपाईँहरूको नाम मैले नभने पनि आन्सर चाहिँ दिइराख्नु ल, किनकि म यता पनि हेर्नुपर्छ, त्यही भएर। 152, यसरी क्वेसन आउने बित्तिकै माधवी, गुड। यसमा हेर्नु, यो ब्राकेटभित्र जब नम्बरहरू आउँछ नि, त्यति बेला के ध्यान दिने भने नि, यति बेला के ध्यान दिनु भने यसको लेफ्ट र राइटमा भएका नम्बरहरूलाई सम गर्न सक्छ, मल्टिपल गर्न सक्छ, स्क्वायरिङ एन्ड एडिङ गर्न सक्छ। कसले आन्सर दिनुभएको त्यहाँ? रोजिना, कसले हो? भेरी गुड, मिडल आर्ट्स शिवम हो, शिवम, शुभम, शिवम, भेरी गुड। यसमा 1 को स्क्वायर, कस्तो राम्रो लजिक आएको छ। तपाईँहरू कमजोर हुनुहुन्न, त्यही भएर मजाले पढ्नु सक्नुहुन्छ। 2 को स्क्वायर 4 + 1 को स्क्वायर 1, 4 + 1 5, फर्स्ट र लास्टको स्क्वायर बिचमा राखिदिएको हो युवराज, गुड।
4 को स्क्वायर 16, 2 को स्क्वायर 4, 16 प्लस 4 दैट इज द रिजल्ट 20 छ। 6 को स्क्वायर 36, 5 को स्क्वायर कति हो 25, 25 र 36 को सब कति हुन्छ यसमा 50 61 हुन्छ हैन 25 टु जा 50 11 61 एक्ज्याक्टली राइट 4 को स्क्वायर 16, 3 को स्क्वायर 9, 16 plus 9 that is equal to 25 but which is not equal to 17. So answer is option D is the correct answer. Square and Khagendra. Very good बाबु धेरै राम्रो छ। अब त्यसपछि अगाडि जाउँ है। अब जाउँ तपाईहरु अब दिमाग यसरी चलाउनुस्। अदिति खड्का, मिलन कार्की 5 6 को आन्सर रे 5 6 आन्सर कहाँ गइसक्यो हामी क्वेशन नम्बर 10 मा आयौं। तपाईहरु रेस्ट गर्नुहुन्छ कि हो कि समस्या दियो लाइनले समस्या दियो। 5 6 को एक पटक हेर्नु त यहाँ 5 6 को के हो त ल यसमा वाटर लोटस अप्सन 5 को लोटस अप्सन बी छ 6 को के हो त सर्ड भयो है यो यसरी हेर्नु न ल है त ओके बहिनी भयो ओके यता हेर्नुस् ल क्वेशन नम्बर 10 मा फटाफट जाने हामी नानी गर्नुभयो ओके कति आन्सर आयो सन्डा सूरज 2 इवन श्रेया राहुल भरत भाइ अलिसा मिलन ओके सुभानी करेक्ट आन्सर आएको छ थ्यांक यू एभ्रीवन शिवम आकृति राइट अरु पनि हेरौं राज ठीक छ बाबु सदीक्षा ओके रोही ल ध्यान दिनु सबैले राम्रो गर्नु भएको छ। अब यसमा हामी यो सेटमा हेर्दाखेरि त क्लियरली भन्न सक्छौं यदि 2 3 5 7 पछि अर्को कुनै नम्बर 8 पनि भइदिएको भए हामी भन्थ्यौं कि यो प्राइम नम्बरको सेट हो भन्थ्यौं तर यो छैन अहिले त्यो विषयवस्तु भएन। अहिले क्लियरली के भन्छौं यो भनेको यो के छ अहिले इभनकै सेटमा पर्यो अल अदर्स एक्सेप्ट इभन यो हट्दा अरु के त भन्दा सेट अफ के ऑड नम्बर हो सेट अफ ऑड नम्बर starting from 3 first 3 set of odd number starting from 3 है 3 odd numbers starting from 3 नेक्स्ट मा 11 मा हेर्नु त के छ 11 को आन्सर खै रे 11 को डी हो 11 डी हो किनकि व्हाट यस किनकि व्हाट रिजन खै भाइ इभन ल डी मा एउटा इभन कस्तो राम्रो यो कसले पठाउनु भयो ले लजिक राहुलले हो भेरी गुड डी मा इभन छ भावना ओके एक्ज्याक्टली भेरी गुड यस्तो राम्रो लजिक आयो। यो सेट मैले हेरे अन्तिम डिजिट हेर्दा सबै नै अड छ त्यसले कुनै रोल खेलेन। यसमा यो पनि अड एभ्री डिजिट आर अड हियर एभ्री डिजिट आर अड हियर बट 8 इज एउटा इभन नम्बर ओके 8 इज इभन सो अप्सन डी नभए यदि यस्ता अड र इभन आएन र तपाई झुकेको केस पनि सम गरेर हेर्ने यसको समतिर जाने के 9 5 14 र 10 24 हुने भयो यसमा 9 5 14 15 3 18 हुने भयो यसको सम गर्ने 9 वा 10 12 22 हुने भयो यसको सम गर्ने 8 7 15 4 19 हुने भयो सम गर्दा एउटा निष्कर्ष आउँछ के कहिलेकाहीँ के हुन्छ सबैलाई 3 ले डिभाइड हुने एउटालाई नहुने केस हुन सक्छ। अहिले के छ सबै सेटअप के आउँछ टोटल सम इभनमा छ तर यसको टोटल सम केमा छ अडमा छ ओके आन्सर भेरी गुड सन्ध्या ठीक छ नानी त्यसरी गर्दा पनि हुन्छ। क्वेशन नम्बर 12 मा हेर्नु अब त्यसपछि आन्सर 12 को सी आन्सर इज द करेक्ट आन्सर हो अब ध्यान दिनु अब यसमा यो कुरा होइन कि यो स्क्वायर हो भनेर हटाउने कुरा होइन स्क्वायर हो भनेर हटाउने कुरा होइन यो स्क्वायर हो भने अरु के हो त यो स्क्वायर भएर हटे त्यसो अरु के हो त अरुको एउटा सिस्टम हुनु पर्यो कि अरु सिस्टम के हो त 4 को स्क्वायरलाई त तपाई मान्नु न पावरमा लाने कुरा त हो स्क्वायर भनेको अरुले पावरमा लान्छ अरु पनि त मिल्ला यो स्क्वायर भयो त्यही भएर हट्यो लजिक होइन किन होइन भने यो स्क्वायर भयो त्यही भएर हट्यो त्यो लजिक होइन यो हटेपछिको बाँकीको सिस्टम के भयो त्यही हो भेरी गुड जनक जोशी कस्तो राम्रो इज नट अ पावर अफ 2 एक्ज्याक्टली करेक्ट लजिक हो यसलाई 2 को पावरमा एक्सप्रेस गर्न सकिन्छ यो पनि त 2 को पावर 2 को पावर 4 भयो अब त्यसमा यसलाई 2 को पावर लान मिल्दैन किनकि 16 दुना 32 दुना कै भयो 64 यता कति छ के 14 128 कति भयो
2 को पावर यसमा 7 भयो। Except option C, all others can be expressed in the exponent of 2. Except option C, all others can be expressed in the power of 2. So C is out. Okay, अरूको त एउटा सिस्टम भन्नु पर्यो। के रहेछ सिस्टम? Others number can be expressed in the power of 2. Exactly. बिजेन भाइ ढिलो आउनु भएको छ आज हो तपाईँ कि आन्सर ढिलो आएको? यता हेर्नु त। अब नेक्स्टमा हेर्नु त। अब यतापट्टि ल अब मलाई भन्नु हामी कहाँ छौँ? क्वेसन नम्बर 13 मा छ। यसमा बल्ल भन्न मिल्छ हो स्क्वायर क्युब। भेरी गुड। यो हो के लजिक भनेको राहुल रमेश। गुड। त्यसो भए यो भनेको क्युब नम्बर हो, 3 को क्युब हो, सबै सेट हुनु पर्यो के। यो 4 को क्युब हो, यो भनेको 5 को क्युब हो। बल्ल यो चाहिँ स्क्वायर भनेर हटाइदिने हो। किन? Except these others are the set of cube number. What is the rule? System के छ? यही हो classification. Except option D, all others can be all others are the set of cube number. Okay, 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 okay. ल ठीक छ, छिटो है त। ल स्क्रिनशट लिनिहाल्नु। तपाईलाई हामी जति पनि हुन्छ आनन्दले स्क्रिनशट गर्नु, त्यहाँ तपाईले जे गर्न मिल्छ गर्नु, तर मात्र के नगर्नु, कुनैले पनि डाउनलोड गरेर रिअपलोड नगर्नुहोस्। कि गर्नुभयो भने तपाईँ अप्ठ्यारोमा पर्नुहुन्छ, एक्जामतिर होइन अर्को नियम भित्र फस्नुहुन्छ। हामी विद्यार्थीको लागि जति पनि सुविधा दिन तयार छौँ कि मेरो विद्यार्थीको लागि, हाम्रो विद्यार्थीको लागि। त्यसपछि क्वेसन नम्बर 14 है। यस एक्ज्याक्टली पुलिस स्टेसन भन्नुभएको छ। ल हेर्नु अब यता ध्यान दिनु। क्वेसन नम्बर 14 मा हो। क्वेसन नम्बर 14 मा छ। अब ध्यान दिनु। 14 मा के छ? एन्सर भन्नु प्लिज। ओके 42:4, 36:6, 32:2, 15:5. What to do? निश्चल पाने एक्ज्याक्टली करेक्ट लजिक सुन्नु अमित भाइ। ओके अभिनव गुड राम्रो छ। शशि, नेहा, स्नेहा, सोनाली गुड। अब हेर्नु यहाँ तपाईले दिएको सबैको आन्सर राइट भयो, खुसी लाग्यो। यसमा एमा 42:4 छ। यसको रिलेसन खोजौँ। यसमा के छ समस्या हेर्नु, रिजन हेर्नु। यसमा हेरौँ, यसमा हेरौँ। यसलाई त डिभाइड गर्न मिल्छ। 36 लाई 6 ले एक्ज्याक्टली भाग गर्न मिल्यो, 2 ले एक्ज्याक्टली डिभाइड गर्न मिल्यो, यसले पनि एक्ज्याक्ट डिभाइड गर्न मिल्यो। यो त सेट बन्यो नि त, यिनीहरूको एउटा त सिस्टम बन्यो। कस्तो सिस्टम बन्यो? डिभाइड गर्न मिल्यो, एक्ज्याक्टली डिभिजिबल हुने खालका सिस्टम बन्यो। यसलाई मिल्दैन, कस्तो राम्रो हुन्छ। भेरी गुड राहुल विथ कम्प्लिट लजिक सहित। भेरी गुड। ल त्यसो भए आन्सर अप्सन ए इज द आउट। त्यही हाम्रो आन्सर है। अब अगाडि बढौँ। यस्तो ठाउँमा हामी पुगेछौँ कि यहाँ लेखा छ लजिकल सिक्वेन्स अफ वर्ड। तपाईँ यो टपिक हो मैले यो सकाइसकेपछि तपाईँलाई अब भर्बल सकाइसकेपछि मैले न्युमेरिकल लान्छु। न्युमेरिकल भनेको तपाईँलाई यो एकदमै क्यालकुलेसन पुरै ट्रिकहरू छ। त्यही भएर तपाईँलाई मैले पहिले विनम्र अनुरोध गरेको छु, ध्यान दिएर आफूले बुझ्ने, मजाले पढ्ने, प्र्याक्टिस गर्ने, त्यही नै हो। त्योभन्दा बढी म के भन्न खोज्दैछु कुरा बुझ्नुहुन्छ। लजिकल सिक्वेन्स अफ वर्ड्स। यहाँ क्वेसन नम्बर 1 मा के भनेको छ त्यहाँ लजिकल सिक्वेन्स अफ वर्ड्स भनेको के हो भने यो वर्ड्सहरूलाई एउटा लजिकल्ली एउटा सिस्टम आउनु पर्यो। लजिकल एउटा सिस्टममा हामी यो खोज्ने हो। एरेन्ज द arrange the words given below in a meaningful sequence भन्छ क्वेसनले। arrange the words given below in meaningful sequence। meaningful sequence मा arrange गर्ने भनेपछि त पहिलोबाट कुनै एउटा सिक्वेन्स दिनु पर्यो नि त। लजिक राइट छ। भेरी गुड। सी भनिदिनु भएको छ। पहिला यस्तो छ की छ, डोर छ, लक छ, रुम छ, स्विच अन छ है। पहिला काम के गर्छ भने पहिला तपाईलाई त की चाहिने होला नि। राहुल गुड बाबु गुड, धेरै राम्रो हो। मिलन पहिला तपाईलाई की चाहियो। की भनेको 1 नम्बर। कीले के काम गर्छ? तपाईँ कहीँ हुनुहुन्छ नि की लिएर हिँड्नु भएको छ कि होइन? लजिक जनिसा गुड। कीले के गर्छ? लक खोल्छ। लक खोल्छ, लक खोल्छ 1 पछि 3, लक खोल्छ 1 पछि 3। हामीसँग एउटा मात्रै अप्सन छ। सबै एक्जाममा टाइम वेस्ट गर्ने होइन क्या हामीले। युवराज भाइ, पवन थ्याङ्क यू सो मच बाबु, राम्रो राम्रो। अभिषेक युवराज गुड। त्यसो भए नभए अब त्यहाँ बुझ्नु, कीले लक खोल्छ, के को खोल्छ? डोरको लक खोल्छ।
डोरमा डोरको लक खोल्छ, त्यसपछि लक खोल्छ हामी कहाँ जाने, पहिला रुममा जाने, रुमभित्र पसेपछि स्विच अन गर्ने। बुझ्नुहोस् कि हाम्रो त कोठा अँध्यारो छ, यसरी बुझ्नुहोस् कि हाम्रो सिक्वेन्स मिनिङफुल भयो होइन। सन्ध्या गुड नानी, त्यही नै हो है, रुममा पसेर स्विच अन गर्ने है, थाहा छ तपाईँहरूलाई, गुड, धेरै राम्रो। यता हेर्नुहोस् क्वेसन नम्बर 2 मा arrange the words given below in a meaningful sequence। क्वेसन यस्तो छ, प्रॉफिट लस भएछ। ओके, arrange the words given in a meaningful sequence। अब यहाँ के हो फटाफट सरोज पौडेल के भन्दै हुन्छ, भेरी गुड, अप्सन डी भन्नु भएको छ। पहिला पोलिस, पनिसमेन्ट, क्राइम, जज र जजमेन्ट छ यसमा। पहिला काम के हुन्छ भने पोलिस आउनलाई त मान्छेले काहीँ क्राइम गर्नु परेको परेन, गल्ती गर्नु पर्यो, जस्तो हाम्रो डाउनलोड गरिएको छ, रिअपलोड गरिएको छ, त्यो तपाईँको गल्ती हो है। पहिला क्राइम हुनु पर्यो, त्यो भनेको 3 नम्बर भयो। यसमा हेर्नु, क्राइम गरेपछि को आउँछ, त्यसमा पोलिस आउँछ कि हामी गल्ती गऱ्यौँ, हामी फस्छौँ। 3 बाट 1 आयो, पोलिस आउँछ। क्राइम पछि के आउँछ, पोलिस आउँछ। पोलिस आइसकेपछि के हुन्छ, त्यस्तै गर्ने हो, पोलिस आएपछि के हुन्छ, ओके, पहिला जजले के गर्छ, पहिला जजले के गर्छ, जजमेन्ट गर्छ, जजले के गर्छ, जजमेन्ट गर्छ। अन्तिममा हो पनिसमेन्ट। फेरि तपाईँ झुक्किने होला, आउने बित्तिकै पिटेर हिँड्ने होइन नि त मान्छेलाई, पनिसमेन्ट त अन्तिममा जज गरेपछि सुनाइने एउटा रिजल्ट हो पनिसमेन्ट, तपाईँको 3 वर्ष जेल। ओके, पुलिसले त अहिले पिट्छ, तर हामी कमनली यहाँ के हुन्छ, मैले के गर्छु, हामी के गर्छौँ भन्दा नि कमनली ओभरअल रूपमा के हुन्छ। ओके, रही अब यता है त। ओके, एक्ज्याक्टली 31452 31452 अप्सन डी तपाईँले दिएको ठिक छ। ओके ओके ओके, अब यतापट्टि आउनुहोस् ल, क्वेसन नम्बर 3 मा। यस, एकाडेमिक टु आवर सोसाइटी, बट हामी यसमा के छ, इन्टरनेसनल सिस्टममा चल्छौँ। ओके, अरेन्ज द वर्ड्स गिभन बिलो इन अ मिनिङफुल सिक्वेन्स। यो के हो त, ल यो तपाईँलाई कामै दिएको मैले, पवन भाइ है बाबु, ल ध्यान दिनु। नेसन, भिलेज, सिटी, डिस्ट्रिक्ट, स्टेट, यसमा के छ, के कुरा सानोबाट ठुलो हुन्छ, के ठुलोबाट सानो कन्डिसन बन्छ। यसमा एकचोटि हेरौँ त, नेसन, भिलेज सबभन्दा सानो, भिलेज होइन त, पहिला 2 बाट सुरु भएको छ। यहाँ के सबभन्दा ठुलो भनेको नेसन, 5 बाट सुरु त भएको छैन, त्यसो भए सानोबाट सुरु। पहिला भिलेज, 2 बाट सुरु हुने हामीसँग 2टा अप्सन छ। एकजना गर्ने तरिका के कन्फ्युजन आउने, 2 3 4 सेम हो भने किन चेक गर्ने बेकार, अनि 5 मा जानु। त्यसपछि 2 3 भने त 3 के हो, सिटी हो, 4 भने के हो, डिस्ट्रिक्ट हो, त्यसपछि हामी 5 हो कि 1 हो फर्स्टमा, त्यसपछि सानोबाट ठुलो हेर्नुहोस्, यहाँ नेसन र स्टेट भन्छ। अब ध्यान दिनु, पहिला के आउँछ, पहिला नेसन कि स्टेट, पहिला के आउँछ, अब हेर्नुहोस् यहाँ, यसमा 5 स्टेट, त्यसपछि नेसन। कस्तो राम्रो आन्सर, भेरी गुड, थ्याङ्क यू सो मच, तपाईँहरू सक्नुहुन्छ, मलाई विश्वास छ। राम्रोसँग पढ्नु होला, रेगुलर पढ्नु, मेहनत गर्नु, आत्तिहाल्नु पर्दैन, विपत्तै गाह्रो क्वेसन आउने होइन, र क्वेसन सबै सजिलो आउने पनि होइन, ट्रिकी क्वेसन हुन्छ, तपाईँले दिमाग लगाउन सक्नुहुन्छ अभ्यास गर्नेहरूले। क्वेसन नम्बर 4 हेर्नु ल, क्वेसन नम्बर 4 भने बिगार्न पाउनुहुन्न, यो कमा है, मेरो यहाँ थोरै के भएछ, कमा हो है त, यो कमा हो। ल, अरेन्ज द वर्ड गिभन बिलो इन अ मिनिङफुल सिक्वेन्स भनेको छ। यसमा एउटा कुरा ध्यान दिनु, अमित बाबु हो, एकचोटि 3 नम्बर क्वेसन फेरि देखाइदिनुले। 3 नम्बर कहाँ हराउनु भएको छ तिमीहरू, क्वेसन नम्बर 3 ल। ओके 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 ओके, ल ल ल, अब यता आउनु ल, यतापट्टि। एरेन्ज द वर्ड्स गिभन बिलो इन अ मिनिङफुल सिक्वेन्स। पहिला के हुन्छ भने प्रोबेसन भनेको परीक्षण काल, अन्तिममा हुने कुरा भयो। इन्टरभ्यू, सेलेक्सन, त्यसपछि एपोइन्टमेन्ट, एडभर्टिजमेन्ट, एप्लिकेसन। पहिला हामी एडभर्टिजमेन्ट हुनुपर्छ। के बाबु त्यहाँ के भन्दै हुनुहुन्थ्यो, ठ्याक्कै मेसेज गयो ल, पहिला ध्यान दिनु ल। एडभर्टिजमेन्ट पहिला हुन्छ, पहिला विज्ञापन हुनुपर्छ कि पर्दैन, विज्ञापन पहिला हुनुपर्छ हो। सुयोग, गौतम, स्नेह, के एडभर्टिजमेन्ट पहिला भएपछि विज्ञापन खुल्नु पर्यो, अनि हामी के गर्ने हो, एप्लिकेसन दिने हो। 5 पछि 6 हुन्छ,
भनेपछि धेरै तीनटा पोसिबिलिटी हामीसँग छ। यहाँ कुरा ध्यान के दिनु भने नि, अब नझुकिनु, हामीले यो एपोइन्टमेन्टको अर्थ म तपाईँ बाटोमा आउँदैछु है भनेर लिने एपोइन्टमेन्ट होइन। यो सेन्समा एपोइन्टमेन्ट भनेको जागिरमा सेलेक्सन भइसकेपछि, बुझ्नु भएको छ नि, कुनै पनि ठाउँमा तपाईँ जागिरमा सेलेक्ट हुनुभयो, कुनै जबमा सेलेक्ट भइसकेपछि नि प्रोबेसनको परीक्षणकाल लाने। सुन यहाँ, एपोइन्टमेन्ट भनेको जागिरमा सेलेक्सन भइसकेपछि तपाईँले एपोइन्टमेन्ट लेटर भन्छ क्या, त्यहाँ तपाईँको जस्तो यति यति दिनभित्र तपाईँ काममा आउनुहोस् है भनेर एउटा अनुमति दिएको, त्यसको लागि हो एपोइन्टमेन्ट। त्यसको लागि पहिला के हुनुपर्छ, पहिला इन्टरभ्यू हुनुपर्छ। इन्टरभ्यू पछि बल्ल सेलेक्सन हुन्छ मान्छे। इन्टरभ्यू पछि सेलेक्सन हुन्छ। 5623मा हामी आइसक्यौँ। 5623मा आइसकेपछि त्यसपछि के हुन्छ, सेलेक्सन भइसकेपछि एपोइन्टमेन्ट पाउँछ हामीले। तपाईँ अब 15 दिनभित्र काममा आउनु है। ओके, बुझ्यो, भेरी गुड। 15 दिनभित्र काममा आउनु, 20 दिनभित्र काम, त्यो हो एपोइन्टमेन्ट भनेको। त्यसपछि एपोइन्टमेन्ट लिइसकेपछि सुरुको केही ड्युरेसनलाई काम गर्नलाई परीक्षणकाल भन्छ के। तपाईँको गाडीको लाइसेन्स छ, कसैसँग छ, बाइकको लाइसेन्स छ अथवा केही छ, त्यसमा के हुन्छ, परीक्षणकाल हुन्छ नि, सुरुको वर्ष हो। त्यही हो यहाँ पनि परीक्षणकाल, अन्तिममा प्रोबेसन। नझुकिनु ल सदीक्षा, गुड, भेरी गुड। ओके, बुझियो भन्नुभएको छ, भेरी गुड। ओके, सीताराम भाइ, खगेन्द्र, थ्याङ्क यू सो मच। कतिपय कुरा के लाग्छ थाहा छ, होला जस्तो लाग्छ कि म्याटै त्यस्तो हो, विषय नै कि होला जस्तो लाग्ने। होला लागेको सबै कुरा कहाँ हुन्छ र, होइन? मलाई लाग्यो भन्दैमा कहाँ हुन्छ। सुमन पोखरेल, ठिक छ, ठिक छ। अप्सन एमा 2वटा 2 छ रे। ए, त्यो टाइपिङमा केही भयो बाबु, त्यहाँ 2वटा 2 छ रे अप्सन एमा। मैले त हेरेँ ल, कहाँ छ बाबु 2वटा 2? ए, यहाँ एउटा, त्यसो भए 1 राखिदिनु ल, कतै 1 राख्नु न ल, 1 राख्नु। ध्यान दिनु भएको रहेछ है। यतिसम्म दिमाग लगाउनेले एक्जाम राम्रै गर्नुहुन्छ, किनकि आइक्यूमा म्याथमा लगाउने दिमाग हो। सुमन पोखरेल, गुड। म्याथ पढ्ने मान्छे मेन्टल एजिलिटी टेस्ट, यसको मिनिङ थाहा छ? एजिलिटी भनेको मुभेबल हो, फास्ट बढाउने हो, रोकिएर सोलोमा केही काम हुँदैन। त्यही भएर हामी जति लाइभमा छौँ त्यही मजाले सिक्ने हो। क्वेसन गिभन सेटमा छ। यो हो हाम्रो टपिकको हेडिङ, कमन प्रोपर्टी। मैले के भनेको छु, कमन प्रोपर्टी भनेको के हो भने, कमन प्रोपर्टी, कमन भनेको के हो, साझा विशेषता। गिभन सेटमा जुन नियम छ त्यही नियमको सिक्वेन्समा अगाडि बढेको फिगर नै कमन प्रोपर्टी हुन्छ। गिभन सेट कस्तो छ, 7 छ, 11 छ, 13 छ। गिभन सेटको नेचर जस्तो छ त्यही नेचरमा अगाडि बढेको सिक्वेन्स हामी हेर्छौँ। यसमा के हुन सक्छ, सेट अफ स्क्वायर नम्बर, सेट अफ क्यूब नम्बर, सेट अफ प्राइम नम्बर, सेट अफ अड नम्बर, सेट अफ इभन नम्बर, अथवा हरेकको डिफरेन्स, ए र बी को ग्यापिङ, बी र सी को ग्यापिङ सेम, ए र सी को एभरेज बी हो डिफरेन्ट। जस्तो नियम गिभन सेटमा छ त्यही नियमलाई फलो गर्ने खालको अप्सन हाम्रो एन्सर हुन्छ। त्यसो भए मलाई भन्नुहोस् त, एन्सर तपाईँ नपठाएको हो या मेरो यहाँ कमेन्ट रोकिएको? खै त, मैले यहाँ देखेको छैन है, मेसेज अहिले आएको छैन। एन्सर तपाईँ पठाउनु पर्ने। नट रेस्पोन्डिङ भनेको छ, मेरो थोरै यहाँ उसमा प्रब्लम आएछ, डोन्ट वरी। त्यही भएर म तपाईँको एन्सर नआएर वेट गरेको है। अब यता हेर्नुहोस् ल, यसमा तपाईँको थोरै मेसेज यहाँ मेरो अड्केर बसिरहेको छ क्या, त्यो मैले देखेको छैन। तपाईँले गर्नु भएको छ भन्ने आश छ। 7, 11, 13 भनेको सेट अफ प्राइम नम्बर है, सेट अफ प्राइम नम्बर, सेट अफ के, प्राइम नम्बर। प्राइम नम्बरको सेट हो भने हामीसँग के छ, यो यहाँ भएन, बढिरहेको छ एउटा कुरा हेर्दाखेरि। 17, 19, ओके मिल्यो, भेरी गुड। 17, 19, 23, यो पनि के हो, सेट अफ प्राइम नम्बरको सेट। अब यस्तै गरेर नेक्स्टमा जानुहोस् त। 2मा के भनेको छ, 2मा हेर्नु ल, गुड मिलेको छ, थ्याङ्क यू सो मच। 9, 5, 7 + 2 राइट लजिक, निराजन, आयुषा, सुमन भाइ, गुड। यसमा के छ हेर्नुहोस् त ल, धेरै राम्रो, धेरै राम्रो। ओके ओके, 9 + 5 भनेको 14 हो, 1 + 4 भनेको 5 हो। त्यसो भए त्यही सिक्वेन्सले फर्स्ट र सेकेन्ड क्वेसन कहाँ छ, थर्डमा छ। त्यसो भए के भयो त, यसमा 8 र 3 त मिलेन सिङ्गल डिजिटमा, 1 + 7 भएन, 2 + 5 7, त्यसपछि छैन। यहाँ के छ, 9 + 7 16 हुन्छ, 1 + 6 7 हुन्छ। हो, यसरी हामी गर्ने है त, यसरी गर्ने, राम्रोसँग प्र्याक्टिस गर्ने। हामी भोलि के गर्छौँ, तपाईँहरूलाई
ऱ्याङ्किङ अर्डर, त्यसपछि भयो भने डिस्टेन्स एन्ड डिरेक्सन। त्यसरी गर्छौँ। त्यसपछि हाम्रो न्युमेरिकल सुरु हुन्छ, टाइम इन प्रॉफिट एन्ड लस पर्सेन्टेज, त्यसमा भएको फ्र्याक्सन डेसिमलको अर्का कन्सेप्टबाट दिन्छु, एभरेजहरू एन्ड रेसियो प्रोपोर्सन। आनन्दले गर्ने, ध्यान दिएर गर्ने है। ओके, अब हेर्नु ठिक छ। त्यसमा मोस्ट कमन हेर्नुपर्छ, सिस्टममा मिल्ने भन्दा मिलेको धेरै। डोन्ट वरी, सबै हामी पढ्छौँ। थ्याङ्क यू सो मच। तर तपाईँलाई मैले अन्तिममा फेरि पनि रिक्वेस्ट गर्ने, यो हाम्रो भिडियो के गर्ने, डाउनलोड गरेर फेरि रिअपलोड नगर्नु होला। गरेको भिडियो अहिले हटिसकेको हुनुपर्ने हुन्छ है त। म हेर्छु, होइन भने तपाईँ समस्यामा पर्ने कुरा निश्चित छ। थ्याङ्क यू सो मच। ल, राम्रोसँग पढ्नु। हाम्रो विद्यार्थीको लागि हरेक सुविधा दिन तयार छौँ, तपाईँहरू गर्नुहुन्छ। डोन्ट वरी। यसमा लास्टको जोडेको 9 + 5 जोड्दा 14, 9 + 5 जोड्दा 14 भयो। 14 भएको सङ्ख्या फेरि 1 + 4 जोड्दा कति भयो त? 5 भयो। यसरी जोडेको। 9 + 5 14, 1 + 4 5। यहाँ सेम वेमा के छ? 9 + 7 16, 1 र 6 7 हो। यसरी गर्ने है त। थ्याङ्क यू सो मच। आजलाई यति नै है। ओके, थ्याङ्क यू सो मच। ल, इन्ट्रान्स नेपाल भन्ने एउटा इन्स्टिच्युट त्यहाँ मैले देखेको छु, उहाँहरूले हटाइसक्नु भयो होला सायद। म एकछिनमा अब हेर्छु। थ्याङ्क यू सो मच।